वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ म स्कुल जाँदै हामीहरू छ, हामी यो विराट काका म हामीहरू जाँदैछ है गाइसहरू। ऊ त्यहाँ छ नारेसहरू चाहिँ अब सिधै स्कुल लिएर तल बाई बाई। हामी चाहिँ पुगेको है गाइस। हामी चाहिँ स्कुल पुगेको गाइस हैन, हेर्न सक्नुहुन्छ। सिधै भित्र गएर देखाए भित्र गएको है हामी चाहिँ। ल क्लासमा छिरिसक्यो यो उयो निकेश छ, नमराज भाइ छ यहाँ हाम्रो स्कुलमा आएको छ यो चाहिँ। अनि उयो पठन दास सलिना यहाँ। हामीहरू चाहिँ नपठन दास यहाँ फुलमाया छ, फर्स्ट कल हो फुलमाया। अनि यो लजाउ छे मरी यहाँ उयो टिम्बिलिङले कुची हाल्छ खुसी बहिनी। अनि यहाँ यसमा अल्छिनी हेलो मासँग अनि न्यू भ्लगमा स्वागत छ यो हजुरहरूलाई। हामी चाहिँ टिम्बिलिङ